नमो तस भगवतो अरहतो सम्मा सम्बुद्ध सर्वप्रथम उहाँ अरहन्त समेक सम्बुद्ध भगवान् बुद्धलाई सादर भन्दन नेपाल टेलिभिजन मार्फत यो धर्म प्रवचनलाई सुनिरहनुभएका सबै महानुभावहरूलाई मङ्गलमैत्री कामना गर्दछु आज हामी यो धर्म प्रवचन मार्फत् समिति अर्थात् सम्यक दृष्टि को बारे छलफल को पाली शब्द हो संस्कृत पर्याय शब्द सम्यक दृष्टि हो अथवा सम्यक दृष्टि बने के वास्तविक रूप में इस लोक को अथवा संसार को सत्य सही ढंग ने हेने अथवा सही तरीका अवलोकन करने अवस्थालाई नै सम्माद्वितीय सम्यक दृष्टि भनेर भनिन्छ गलत तरिकाले हेर्ने अवस्थाबाट अथवा मिठा दृष्टिबाट अलग भए अलग भएर बस्नु सम्मानद्वितीय र सम्यक दृष्टिको रूपमा मानिन्छ अनि हामीमा यो सम्यक दृष्टि भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ हामीलाई कुनै पनि समस्या आयो भने त्यो समस्या राम्रोसँग बुझ्नुको लागि सही तरिकाले अथवा सही ढङ्गले चाहिँ अवलोकन गर्न अथवा हेर्नु अत्यन्त जरुरी छ त्यसपछि मात्रै त्यो समस्या के हो भनेर राम्रोसँग बुझ्न सकिन्छ अनि त्यसको समाधान पनि खोज्नु सजिलो हुन्छ सम्माद अथवा सम्यक दृष्टिको बारे भगवान् बुद्धले त्रिपिटकमा विभिन्न सूत्रहरूमा अथवा धर्मोपदेशमा स्पष्ट हो तीमे अत्यन्त महत्वपूर्ण एटा धर्मोपदेश अथवा सूत्र को, को प्रथम धर्मदेश रूप में मानने धम्मचक्र प्रवर्तन सूत्र अथवा धर्मचक्र प्रवर्तन सूत्र स्रोत्र भूत्र विशेष रूप में चतु आर्य सत्य को बारे चार वा आर्य सत्य को बारे तेरी चतु आर्य सत्य भिता पर्ने आर्य आर्यस्ताङ्गिक मार्गको बारे र मध्यम प्रतिपदाको बारे चाहिँ उहाँले दृष्टा गर्नुभएको छ अनि सम्मा द्वितीय भनेको चौथो आर्य सत्यको रूपमा लिइने आर्य आर्यस्ताङ्गिक मार्ग अथवा आठवटा अङ्ग भएको मार्गमा भएको सबभन्दा पहिलो अङ्गको रूपमा रूप लिइन्छ त्यसै गरी निकायमा एउटा सूत्र छ स्वच्छ विभाग सूत्र भनेर त्यो सूत्रमा पनि सम्मादित्य अथवा सम्यक दृष्टिको बारे चाहिँ राम्रोसँग नै वर्णन गरिएको पाइन्छ त्यसै गरी, गरी सङ्गीत निकायमा एउटा अर्को सूत्र छ कच्चानुभत्त भन्ने सूत्र यस सूत्रमा पनि भगवान् बुद्धले सम्मादित्य अथवा सम्यक दृष्टि भनेको के हो भन्ने बारे चाहिँ स्पष्ट हुनुभएको छ त्यसै गरी म निकायमा अत्यन्तै महत्त्वपूर्ण सम्मादित्यको बारे धेरै नै महत्त्वपूर्ण एउटा सूत्र छ सम्मा सम्मादित्य भन्ने सूत्र यसमा चाहिँ हामीमा सम्मा सम्मादित उत्पन्न गर्ने अथवा हामी सम्मा सम्मादितमा प्रतिष्ठित हुने तरिकाहरू स्वर प्रकारको तरिकाहरूबारे चाहिँ उहाँले चाहिँ दृष्टा गर्नुभएको छ यसरी त्रिपिटकमा सम्मा सम्मादित्य सम्यक दृष्टिको बारे विभिन्न धर्मोपेशहरूमा उल्लेख भएको पाइन्छ अनि पहिले नै हामीले उल्लेख गऱ्यौँ धम्मचक्क प्रवर्तन सूत्र त्यही अनुसार चाहिँ स्वच्छ सूत्र भन्ने भयो स्वच्छ सूत्रमा र सम्मादित सूत्रमा एउटै किसिमले उहाँले चाहिँ एक ठाउँमा एक तरिकाको बारे सम्मादित कसरी उत्पन्न गराउने भन्ने बारे चाहिँ उहाँले देशमा गर्नुभएको ठाउँमा चाहिँ एक समान रूपको वर्णन देख्न पाइन्छ स्वच्छ विवं सूत्र अनुसार र सम्मावितीय सूत्रमा तेस्रो विधिको रूपमा उल्लेख भएको तरिका अनुसार चाहिँ सम्मा सम्मादित्ति अथवा सम्यक दृष्टि भनेको यो लोक दुःखले युक्त भएको छ त्यसै गरी दुःख उत्पन्न हुनुको लागि कुनै पनि हेतु छ र दुःख निरोध गर्न सकिन्छ अथवा समाप्ति गर्न सकिन्छ त्यसै गरी दुःख अन्त्य गर्नुको लागि हामीले अनुसरण गर्नुपर्ने मार्ग पनि छ भनेर यसरी चतु आर्य सत्यलाई राम्रोसँग बुझ्नु बोध गर्नु नै सम्मान हो भनेर चाहिँ उहाँले दृष्टणा गर्नुभएको छ वास्तविक रूपमा यस लोकमा लौकिक सुख पनि छ भगवान् बुद्धले सुख छैन भनेर भन्नुभएको छैन तर वास्तविक रूपमा हेर्दाखेरि यस लोक दुःखले भरिएको छ उहाँले सबभन्दा ठुलो सुखको बारे पनि कुरा गर्नुभएको छ थुलो मा कि मा सब भा ठूल सुख को रूप में वहां उख हम मन में भर सब प्रकार को क्लेश नष्ट कर प्राप्त करने निर्वाण नहीं सबभा ठूल सुख हो निर्वाह परमांग सुख इस वहाँ निर्वाण लाभ कर सबभा ठूल सुख को रूप में उल्लेख निर्वाण लाभ करे हम फिर जन्मिद रसार में भग दुख लोग्न पर्ने हुँदैन त्यसैले निर्वाण भनेको सबभन्दा ठुलो सुखको रूपमा उल्लेख गर्नुभएको छ तर वास्तविक रूपमा यस लोकमा हेर्दाखेरि दुःखले भरिएको छ दुःखले युक्त भएको छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ त्यसैले सबभन्दा प्रथम अथवा सर्वप्रथम सत्यको रूपमा चतुआर्य सत्यमा उल्लेख भएको छ दुःख आर्य सत्य भनेर त्यो दुःख आर्य सत्यलाई बुझ्ने अनि दुःख उत्पन्न हुन को हित अथ कारण लुझने रुख निरोध कर दुख को अंत्य करने कारण बुझने दुख अंत्य कर अनुसरण कर मार्ग अथवा प्रतिप्र प्रतिपदास बुझने यह सम्मान को रूप में उल्लेख पाइन अल इसक में भग दुख के होत बारे भगवान बुद्ध ने सच्चाई बंग सूत्र में स्पष्ट रूप में उल्लेख कर जातिपि दुःख जन्म लिनु एउटा दुःख हो जन्मिएपछि नै हामीले सबै प्रकारको दुःख भोग्नु पर्ने हुन्छ यदि हामी नजन्मिएको भए श्लोकमा कति धेरै दुःख भए पनि हामीले चाहिँ त्यस दुःखले सामना गर्नुपर्ने हुँदैन यसैले जन्म लिनु एउटा दुःखको रूपमा भगवान् पुत्रले दृष्ण गर्नुभएको छ जरापि दुःख हो अर्को दु भनेको जरा जीर्ण अवस्थामा पुग्नु त्यो पनि एउटा दुःखको रूपमा उल्लेख भएको छ अथवा हामी वृद्ध अवस्थामा पुग्दाखेरि हाम्रो शरीर कमजोर हुनु अनि विभिन्न प्रकारका कमी कमजोरहरू सामनालाई सामना गर्नुपर्ने त्यो एउटा जरा दुःखको रूपमा उहाँले उल्लेख गर्नुभएको छ हामी वृद्ध अवस्थामा पुग्दाखेरि हाम्रो शरीर कमजोर हुन्छ आफूले सोचे जस्तै हिँडुल गर्न सक्दैन बस्यो भने उठ्न सक्दैन उठ्यो भने बस्न सक्दैन त्यसै गरी हाम्रो सुन्दरपन लोपेर जान्छ यसलाई हाम्रो सबै प्रकारको इन्द्रियहरू कमजोर हुँदै जा जान्छ आँखाले राम्रोसँग देख्न सकिँदैन कानले राम्रोसँग सुन्न सकिँदैन अनि कपाल फुलेर आउँछ र सुन्दरपन लोप हुँदै जान्छ छालाहरू खुम्चिँदै आउँछ यस प्रकारको अवस्थालाई जराजिन अवस्था भनेर भनिन्छ यो पनि एउटा दुःख हो अनि अर्को दुःख को रूप में उल्लेख भएको छ व्याधि दुःख हो रोगी हुनु अथवा विभिन्न प्रकार को रोग लाग्नु त्यो पनि एउटा दुःख को रूप में उल्लेख भएको छ कायिक रूप में विभिन्न प्रकार को दुःख उत्पन्न हुन्छ अथवा रोग उत्पन्न हुन्छ त्यसैगरी मानसिक रूप में विभिन्न प्रकार को रोगलाई सामना गर्न पनि हुन्छ त्यो सबै प्रकार रोग लाग्नु एउटा दुःख हो अनि अर्को दुःख भनेको प्रियजनहरूसँग अलग भएर बस्नुपर्ने आफूले पराएको व्यक्तिहरूसँग सँगै बस्न नपाउने र अलग भएर बस्नुपर्ने त्यो पनि एउटा दुःखको रूपमा उल्लेख पाइन्छ अनि अर्को दुःख ख भनेको अप्रियजनहरूसँग सँगै बस्नुपर्ने नाम नै सुन्न मन नपराउने मुख नै हेर्न मन नपराउने अत्यन्तै मन नपराउने व्यक्तिहरूसँग सँगै बस्नु पऱ्यो भने त्यो पनि एउटा ठुलो दुःख हो अपिसम्पयोग दुःखको रूपमा यो उल्लेख भएको पाइन्छ अनि आफूले चिताएको कुराहरू प्राप्त नहुने आफूले सोचे जस्तै कुनै पनि काम नहुने आफूले इच्छा गरेको कुनै पनि पदार्थ प्राप्त नहुने त्यो पनि एउटा दुःखको रूपमा उल्लेख भए पाइन्छ यम्पी साङ नलबी तम्पी दुःखको रूपमा अनि हामी सबैजना सधैँ बाँच्दै बस्न सक्दैन एक दिन त हामी मृत्यु नै हुन्छ मृत्यु हुनु पनि दुःख भनेर पनि उल्लेख भएको पाइन्छ अनि संक्षेप रूपमा हेर्दाखेरि हामीमा भएको पञ्चण्डलाई उपादान गर्नु अर्थात् दृढ रूपमा समाति राख्नु राख्नु त्यो पनि एउटा दुःखको कारणको रूपमा उल्लेख भएको पाइन्छ पञ्चण्ड भन्दाखेरि पा पाँच प्रकारका पुञ्ज रूप वेदना संज्ञा सङ्खार विन्या भन्ने पाँच पुञ्ज पुञ्जहरूलाई चाहिँ म र मेरो भनेर समाति राख्ने त्यसलाई चाहिँ त्याग्न नसक्ने स्वभाव त्यसलाई उपादान भनेर भनिन्छ त्यो पञ्च उपादान भने स्कन्द भनेको सङ्ख्याको रूपमा दुःखको रूपमा उल्लेख भएको पाइन्छ यस प्रकारको दुःख भोग्नुपर्ने हुन्छ यस संसारमा हामी रहिरहँदा त्यसैले इस प्रकार को दुख छोध ग अत्यन्त जरूरी दुख बा मुक्त होगी इसी दुख, दुख को बारे रा बुझ् हमी में ते प्रकार को राम बुझाई होत्यन्त जरूरी असप्रकार को दुख उत्पन्न होगी एटा हेतु अथवा कारण भी कारण को रूप में उल्लेख तृष्णा लोभ लालच आसक्ति दुख उत्पन्न होगी एटा हितवटा कारणको रूपमा उल्लेख भएको पाइन्छ तृष्णा पनि तिन प्रकारको छ भनेर उल्लेख भएको छ कामतान्ना भवतन्ना विभवतन्नाको रूपमा कामतान्ना भन्दाखेरि हाम्रो पञ्चिन्द्रिय मार्फत उत्पन्न हुने तृष्णा हामीले हाम्रो आँखाले कुनै पनि मन पराएको रूपलाई देख्यो भने त्यसमा आसक्ति हुनु अथवा चाहिँ लोभ लालसा गर्नु त्यो एटा तुष्णा हो इस हम कान के मनपरे को आवाजला सुन्न जिसमें लोभ लालसा गाक को सुगंध सुगंध पाए आसक्ति वृद्धि होने तेगरी ते हम जीब्रो में मनपरे को स्वाद पाए स्वार न भूलने स्वभाव ती हम शरीर में शरीर में मन सुख स्पर्श पाए भूलने स्वभाव यह पंचइंद्रिय मार्फत उत्पन्न होने तृष्णा अथवा आसक्ति काम तृष्णा भाई अभी भवोतृष्णा बने इस संसार में यह भंडा सुख भोग् सकने ठा में जन्म पाए संसार को बारे विचार करने इसमें आसक्ति अथवा तृष्णा वृद्धि होने ऐसा भव तृष्णा वाइज अ संसार में जन्म लपरेप होने संस्कार संसार को बारे विचार करने बारे आसक्ति भैया एटा तृष्णा को रूप में उल्लेख पाइन जिस विभव तृष्णा भाई इसी दुख उत्पन्न होगी हेतु होने कारण तृष्णा को रूप में उल्लेख अथवा लोभ लालसा गर्नु आसक्ति वृद्धि गर्नु अनि दुःख समाप्ति गर्न पनि सकिन्छ त्यसलाई दुःख निरोध भनेर भनिन्छ दुःख अन्त्य गर्नको लागि दुःखको हेतुको रूपमा उल्लेख भएको तृष्णालाई अशेष रूपमा अथवा चाहिँ बाँकी नहुने गरिकन नष्ट गर्नु त्यो दुःख निरोधको कारणको रूपमा उल्लेख भएको पाइन्छ अनि दुःख निरोध त्यत्तिकै हुँदैन त्यसको लागि हामीले अपनाउनु पर्ने एउटा उपाय छ र मार्ग छ त्यसलाई आर्य अस्ङ्गिक मार्ग भनेर भनिन्छ त्यसमा चाहिँ आठवटा अङ्ग भएकोले यसलाई चाहिँ आर्य आर्यष्नाङ्गिक मार्ग भनेर भनिदियो अनि आर्य आर्यष्नाङ्गिक मार्गमा भएको सबभन्दा प्रथम अङ्ग र पहिलो अङ्ग चाहिँ सम्मान इद्धि हो अहिले हामी कुरा गरिरहेका छौँ सम्मान इद्धिको बारे सही ढङ्गले हेर्ने एउटा अवलोकन गर्ने अवस्थालाई नै हामी सम्मादित्ति भनेर भन्छौँ श्लोकको सत्यलाई सही तरिकाले हेर्ने अनि अर्को अङ्ग भनेको सम्मा सङ्कल्प हो अथवा सम्मा सम्यक सङ्कल्प हो सम्यक सङ्कल्प अथवा सम्मा सङ्कल्प भनेको चाहिँ सबैलाई हित हुने तरिकाले कल्याण हुने तरिकाले हामी विचार गर्नु त्यो पनि तिन प्रकारको छ भनेर उल्लेख भएको पाइन्छ कि अव्यापार सङ्कल्प अविहिंसा सङ्कल्प र नेक्खम्म सङ्कल्पको रूपमा अव्यापार भनेको कसैलाई चाहिँ क्रोध अथवा चाहिँ वैर भाव नराखिकन राम्रो खालको विचार हाम्रो मनमा उत्पन्न गराउने त्यसै गरी अविहिंसा भनेको कसैलाई हिंसा पीडा नहुने खालको सोच विचार हाम्रो मनमा उत्पन्न गर्ने नेखम्म सङ्कल्प भनेको चाहिँ अरूको भलाइको लागि त्याग गर्न सक्ने क्षमता वृद्धि गर्ने यसरी तिन प्रकारको सङ्कल्पनाबारे चाहिँ उल्लेख भएको छ त्यसलाई चाहिँ सम्म सङ्कल्प सम्म सङ्कल्प र सम्यक सङ्कल्प भनेर भनिन्छ अर्को अङ्ग भनेको सम्म वाचा हो हाम्रो बोली व्यवहार राम्रो गर्नु सबैजनालाई कल्याण तरिकाले हाम्रो बोली व्यवहार अपनाउनु यसमा पनि चारवटा कुराहरू उल्लेख भएको छ झुठो नबोल्ने र सत्य कुरा बोल्नु अनि अरूको चुग्री नगर्ने मैत्री सहयोग कुरा गर्ने अनि अर्को चाहिँ अरूहरूको चित्त दुख्ने गरी कडा शब्द अपशब्द प्रयोग नगर्ने अर्को चाहिँ आफूलाई पनि अरूलाई पनि हित र कल्याणको लागि अथवा चाहिँ प्रयोजन फाइदाको का लागि काम लाग्ने शब्द प्रयोग करने इस ये चार वा हम बोली में छो सम्मा वाचा अथवा सम्यक वाचा वे पढ़ा अर्क अंग हो हम शरीर बा होने गलती बा मुक्त होवहारो समाखे हम शरीर होने गनवटा को बारे उल्लेख प्रथम गलती हाम्रो शरीर मार्फत् हिंसा पीडा हुने काम हुन सकिन्छ प्राणघातबाट अलग हुने अथवा कसैलाई दुःख कष्ट हुने कामबाट अलग हुने दोस्रो चोरी गर्नेबाट अलग हुने चोरी गर्ने भन्दाखेरि प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा गर्ने चोरीलाई पनि चोरी नै भनिन्छ ती दुवै प्रकारको चोरीबाट वञ्चित हुने त्यस्तो प्रकारको गल्ती भनेको काम मिथ्याचार छ विविचार लाग्मा लाग्ने हो विभिचारमा नलाग्ने हाम्रो शरीरबाट हुनसक्ने गल्तीबाट वञ्चित हुने हो विभिचार भन्दाखेरि कुनै पनि विवाहित व्यक्ति छ भने आफ्नो पति अथवा पत्नी बाहेक अन्य व्यक्तिहरूसँग शारीरिकमा सम्बन्ध हुने त्यो चाहिँ विभिचार हो त्यो व्यविचारबाट अलग हुने यसरी शरीरबाट हुन सक्ने गल्तीबाट अलग हुने सम्म कमान्डको रूपमा उल्लेख भएको पाइन्छ अनि अर्को अङ्ग भनेको सम्म आजीव हो सम्म आजीव भनेको आफ्नो जीवन चलाउ चलाउनुको लागि हामीले छानिएका पेसा अथवा रोजगारी आफूलाई पनि हित हुने खालको अन्यहरूलाई पनि हित हुने खालको हुनुपर्छ कुनै पनि व्यक्ति व्यापारमा लागेको छ भने व्यापार Uh, नगर्नुहुने अथवा चाहिँ अन्यहरूलाई पनि अरू आफूलाई पनि बेफाइद हुने पाँच प्रकारको व्यापार गर्नु हुँदैन भनेर भगवान् बुद्धले उल्लेख गर्नुभएको छ वनिज्य सूत्रमा ती नगर्न गर्न नहुने खालको व्यापारहरू यसरी उल्लेख भएको छ कि सुरापान अथवा चाहिँ लागु पदार्थको व्यापार त्यसै गरी बिखको व्यापार हात हतियारको व्यापार त्यसै गरी मासुको व्यापार मासुको निम्ति सत्तो प्राणीहरूको व्यापार यस प्रकारको पाँच प्रकारको व्यापार गर्नु हुँदैन भनेर चाहिँ उल्लेख गर्नुभएको छ आफूलाई पनि अनिहरूले पनि हित एउटा कल्याण हुने खालको पेसा अथवा चाहिँ रोजगारीमा हामी लाग्नुपर्छ यसरी आफ्नो जीवनोपायन खोज्नु नै सम्म आज धार्मिक रूपमा जीवनोपायन गर्नु नै सम्म आजीवको रूपमा उल्लेख भएको पाइन्छ अनि अर्को अंग चाहिँ सम्मावायम हो सम्मावायम भनेको सही ढंगले चाहिँ उत्साह गर्न मेहनत गर्नु। यहाँ सही ढंगले उत्साह गर्न अथवा मेहनत गर्नु भन्दाखेरि कुनै पनि व्यक्तिमा अकुशल सगत चेतना अथवा अरूले पनि आफूले पनि है दुनी खाको सोच विचार उत्पन्न भएको छैन भने त्यस तो प्रकारको सोच विचार उत्पन्न नगरनको लागि उत्साहित हुने। त्यसैगरी तेस प्रकार को अकुशल सागर चैतिक अथवा चाहिए, चाहिए अने नोक्सान खाल को, सोच विचार उत्पन्न भग तेस प्रकार को सोच नष्ट करने अफूलाई हित होने कुशल सागर चैतिकार उत्पन्न को छो खाल कुशल सागर चैतिक उत्पन्न उत्साहित होने अनि कुशल सागर चरित्रहरू उत्पन्न भएको छ भने त्यस प्रकारको राम्रो खालको सोच विचारहरू झन् वृद्धि गर्नको लागि उत्साहित गर्ने यसलाई सम्मा वायाम भनेर भनिन्छ अर्को अङ्ग चाहिँ सम्मा सती हो सही ढङ्गले स्मृति लगाउनु सम्मा सती हो अनि अर्को अङ्ग चाहिँ सम्मा समाधि हो सही तरङ्ग सही ढङ्गले हाम्रो चित्त एकाग्रता गर्नु त्यसलाई चाहिँ सम्मा समाधि भनेर भनिन्छ अनि बुद्ध धर्म उल्लेख भएको छ कि चतुरता ध्यान सङसम्म नै हाम्रो मन एकाग्रता गर्नु सम्मा समाधिको रूपमा उल्लेख भएको पाइन्छ यसरी आठवटा अङ्गले युक्त भएको मार्ग भएकोले नै यसलाई चाहिँ आर्यस्थाङ्गिक मार्ग भनिएको हो दुःखबाट मुक्त हुनुको लागि अनुसरण गर्नुपर्ने मार्ग रूपमा यो मार्ग उल्लेख भएको छ यसलाई मध्यम प्रत्येब राख्ने भनिन्छ यसरी दुःखको बारे दुःखको हेतु बारे र दुःख अन्त्य गर्ने बारे र दुःख अन्त्य गर्नुको लागि हामीले अपनाउनु पर्ने मार्गको बारे राम्रोसँग बुझाइ हाम्रोमा भए पनि त्यसलाई सम्मादि र सम्यक दृष्टि भनेर भनिन्छ यसरी हामी सबैमा यस प्रकारको सम्यक दृष्टि उत्पन्न भयो भने कुनै पनि समस्या आउने बेला चाहिँ त्यो समस्या समाधानमा धेरै नै सजिलो हुन्छ त्यसैले हामी सबैमा यस प्रकारको सम्यक दृष्टि उत्पन्न गर्नको लागि हामी उत्साहित हुनुपर्छ मेहनत हुनुपर्छ यसरी हामी सबैमा सम्यक दृष्टि भयो भने सबैजनाको यस जीवन पनि सुखमय बनाउन सकिन्छ त्यसै गरी हाम्रो परलोक जीवन पनि सुखमय हुन्छ र संसार यात्रा पनि सुखमय हुन्छ त्यसै गरी संसार दुःखबाट मुक्त हुनको लागि पनि धेरै नै मद्दत हुन्छ यसैले हामी सबैजनाले अधिस्थान गरौँ यस प्रकारको सम्यक दृष्टि अथवा सम्मान व्यक्ति हामीमा प्रतिष्ठित गर्नको लागि आज यस धर्म प्रवचन सुनिरहनुभएका सबैजनालाई र नेपाल टेलिभिजन च्यानलका सबै परिवारजनाहरूलाई पनि निरु निरोगी निदु, होस् चिरजीवन प्राप्त होस् र सबै प्रकारको धार्मिक प्रार्थनाहरू र आशयहरू सफल होस् यो जीवन सुखमय होस् त्यसै गरी हाम्रो परलोक जीवन पनि सुखमय होस् र हाम्रो संसार यात्रा पनि सुखमय होस् र चाँडै चाँडै या संसारबाट मुक्त हुनु दुःखबाट मुक्त हुनुको लागि निर्वाण लाभ गर्नको लागि पनि यो पुण्य हित होस् भन्ने कामना गर्दै यो धर्म प्रवचन यहीँ तुङ्ग्याउँछु भवतु सब मङ्गल